आफ्नो वचनलाई पूरा गर्दै गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले गत केही दिन अघि रेलिङ ग्राम पञ्चायत अन्तर्गत पाखा गाउँ रेलिङमा पहिरोको चपेटामा परी घर विहीन हुने जीत बहादुर मंगरलाई बस्ने घडेरी कानूनी रूपमा प्रदान गरेका छन्। उपाध्यक्ष पोखरेलको पिता नरहरि पोखरेलले मंगरलाई टीका लगाउँदै जमिन दिएको घोषणा गरे पश्चात उनलाई जमिन उनको नाममा गरिएको कागज समेत हस्तान्तरण गरेका छन्। मेन रोडदेखि धेरै टाढो छैन, सतीश पोखरेलको आगमन भइसकेको छ। जमिन दिने ठाउँमा उहाँ आइपुग्नु भइसकेको छ, जितबहादुर मङ्गर, जसको घर पहिरोले बगाएको थियो। र सतीश पोखरेलले त्यस दिन म जमिन दान गर्छु, तिमीलाई जमिन दिन्छु भनेर वचन दिनुभएको थियो। र सोही अनुरूप आज असार 15 दिन त्यो समय आइपुगेको छ। भूमिपूजन सन्तान जति यसो जमिन पिता कट्यौँ न, पिता पुर्खाकै जमिन हो कि उता सन्तान पिता पुर्खा पोखरेल सन्तान सबैले भूमि पूजन गरेर आज यो पुनित अवसरमा यो जमिन दान गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँले देख्नुहुँदैछ जितबहादुर मङ्गरलाई टिका लाएर, सतीश पोखरेलका पिताले टिका लाएर जमिन दिइरहेको दृश्य। त्यो थप्पडी बजाइदिने हामी अब आजदेखि चाहिँ हाम्रो जितबहादुर मङ्गर पाखा निवासी, जसको चाहिँ घर अस्ति पहिरो लगेर गएको थियो, आजदेखि यो खत्यान प्लटभित्र यो पोखरेल परिवारको पुखेनी जमिन है, कपिलमुनि पोखरेलको छोरा
मेरो बाबा नरहरी पोखरेल अनि काका बडाहरू दाजुभाइ सम्पूर्ण साथ राखेर गाउँले समाज सबै राखेर यो भाइ जितबहादुर मगरलाई उसको जुन अस्ति पहिरोले उसको घर छेउदेखि लगेर जमिन सबै लगेर बस्नु नसक्ने भएको थियो आजदेखि हामी पोखरेल परिवार मेरो घर परिवार मेरो आमा बाउ सबै लगाएर चाहिँ उसलाई यो जमिन चाहिँ आजदेखि हामीले घर बनाउनु सधैँभरिको लागि यो जमिनको मालिक चाहिँ आजदेखि घर गाउँघर इष्टमित्र सबै देवी देउराली सबैलाई सम्झेर चाहिँ हाम्रो कुलदेउता पोखरेल परिवारको कुलदेउता सबैलाई सम्झेर चाहिँ आजदेखि यो जमिन चाहिँ हाम्रो पोखरेल परिवारबाट जितबहादुर मगरको भयो आजदेखि हजुर